साथीहरु मैले नयाँ बिजनेस स्टार्ट गरेको छु हैन तपाईहरु पनि आउन सक्नुहुन्छ यो चाहिँ साङ्गामा छ केटी पट्याउने निन्जा टेक्निक पाउ पसल खोलेर म जस्तोले अब भोलि पर्सि बन्जी जम्प कसरी गर्ने त अब यस्तो भएपछि अनि उतैतिर व्यापार गर्न मिल्दैन उतैतिर कालीमाटीतिर ओजन नगरपालिका उठालिन्छ बालेन दाइको डर हेर यदरका प्रियतम तिमीलाई लिन म आइसके टाढाबाट हे दाइ यार कहाँ यार त्यस्तो प्रियतम भनेर लान दाइ यार लिटरली गाइज यार म काठमाडौँदेखि बनेपा साँच्चै हो साङ्गाको अचार टेस्ट गर्न आएको अहिले म साङ्गा जाँदैछु हैन अनि म अहिले चाहिँ छु सानीमाको रुममा अनि मेरो भाइ छ त्यहाँनेरि यता आइज मोटु मुला यत्रो यो मेरो भाइ भन्ने लागेको छ त यत्रो यो हम्बो हम्बो परेको यत्रो पुरै कत्रो मान्छे यहाँ म त लिटरली मासाला कति फिट छ रे 6.1 6.1 छ यार म 5.7 छु जम्मा भनेपछि कति भयो टन्नै टन्नै भयो यार हाइट अनि हेन्डसम त्यस्तै छ हङ्क पुरै अनि हामी चाहिँ दुवैजना साङ्गा जान्छौँ यतिखेर अनि रमाइलो हुन्छ साथीहरू त्यहाँनिर अरू एकदम घुम्ने ठाउँ पनि छ सो लेट्स गो यतातिरको चाहिँ इन्भाइरोमेन्ट यस्तो छ तपाईँहरू देख्न सक्नुहुन्छ कति दामी अनि यही किन देखायो भन्दा यहाँ एभोकाडो छ कि यहाँ लिटरली म लडेँ भने फेरि है यहाँबाट यसो गरेर जाँदाखेरि यो एभोकाडो हो कि यो तपाईँहरूलाई ल तपाईँहरूले डल्लोवाला देखायो होला यो चाहिँ लाम्चोवाला है ओइ किन यसले टिप्या मोटे यार एभोकाडो टिप्दियो हेर्न यो कस्तो रहेछ भने यो कस्तो हेर्नु है तर सबै झरेर रहेछ है तलतिर कति यो कस्तो महँगो हुन्छ तर यो तितो न तितो कि यो छ्या कसको घर हो मार्छ नि यार हट मुला साथीहरू अब जानुपर्छ हामी सो साथीहरू हामी चाहिँ यो तिन्दो बाटो भन्ने ठाउँमा आइपुगेको छौँ यहाँबाट चाहिँ हामी गाडी चढ्छौँ बाइक थियो तेलै रहेन रहेछ एक थोपा पनि तर केही छैन हिँड्दै हिँड्दै जानुपर्छ त्यो तलबाट बबाल थियो नि बसन्ती यसैमा चढौँ है त्यो गाडी लास्टै ढिलो हुने भयो त्यही भएर हामी अर्कै गाडी समात्थ्यौँ मुला कति बेर बस्नु त्यहाँनिर यार ओहो साथीभाइहरू फाइनल्ली हामी हान्छ है क्या ऊ त्यता जानुपर्ने छ सबजनाले हेरेर चाहिँ के नभयो भनेर हामी पनि हेर्न हिँडेको छ साथीहरू केही न केही त होला पक्कै बल्छीले माछा पो मारेर चाहिँ आमामा कस्तो राम्रो माछा रातो रातो गाडी चाहिँ यहाँसम्म हामी जानुपर्ने यतातिर आज सोमबार होइन महादेवको यसो दर्शन पनि गरिन्छ यस्तो ठाडो उकालो छ है साथीहरू मजाले हिँड्नुपर्छ अनि बाटोभरि पुरै राख्थ्यो त यार छैन त अहिले त यहीँ अगाडि आइसक्यो यहाँनिर सट्टै कस्तो मजाको ब्लुम देउताजी एकदम भित्र हुनुहुँदो रहेछ अलि बाहिर देखाएर राख्नु पर्थ्यो यो देउता हेर्नलाई नि अलिक गाह्रो पर्छ आहा ल शिवजी भेट्टायौँ साथीहरू हामीले गुफाभित्र कत्रो रुख यार त्यहाँ दुलो रहेछ कि त्यो माथिपट्टि पुरै दुदङ्गै पुरै देउताजी अब भित्र राखिदिएको छन् अब यस्तो सबैले देख्ने ठाउँमा राख्नुपर्ने अब मैले भित्रै गएर हेर्न चाहिँ साथीहरू होइन त्यो दिदी हाँस्दै हुनुहुन्थ्यो देउताजी भित्र हुनुहुँदो रहेछ भन्दाखेरि अब किन हाँस्यो चाहिँ थाहा छैन मलाई भोगटे है यो भोगटे भन्ने बित्तिकै मलाई चाहिँ सुभाष साथीको याद आउँछ खालि त्यो एउटा लोकदोरी गाएर होइन ठाउँ सबै ओगटे भोगटे भन्नेवाला के थियो नि यार खालि गाउँमा आउँदा खुवाउ है भोगटे भन्थे के हो यता पनि पाउँ रहेछ यतातिर चाहिँ जताततै हुन्छ पाउँ चाहिँ किन नाम राखे होला अचार हो नि होइन आन्टीलाई सोध्नुपर्छ अहिले आउँदाखेरि सोध्नु पर्ला नभए ए आन्टी के छ यो पाउँ के कस्तो पाउँ हो पाउने हो कि नपाउने हो एकछिन बसौँ होइन यहाँनिर तिमीहरूको पसल हो भाइ यो कसको छ त कसको छ अरे मान्छेको छ भने अनि मुला मान्छे त जो पनि मान्छे भइगयो नि मुलाहरू मान्छेको छ अरे जनावरले पसल थोडी राख्छ त त्यो पसल तिमीहरूको हो तिमीहरू दुईजनाको ल मा भाइहरूले यार यत्रोमा पसल चलाएको मजाले कडा रहेछन् यार केटाहरू हामी रहेछौँ यार निठल्ला त्यसै घुमेर बसिरहेको छौँ यिनीहरू यहाँ पुरै मालामाल भइसक्यो केटाहरू यार अहिलेदेखि कतिको व्यापार गर्छ एक दिनमा भन् त ल 1000-1200 के 2000 पनि हुन्छ 2000 व्यापार भयो भने कति बच्छ 500 बच्छ भनेपछि महिनाको 15000 तिमीहरू दुईजनाले अनि बाबा मम्मी कता हुनुहुन्छ कालीमाटी भनेको उहाँ उसको काठमाडौँको अनि दिनदिनै कालीमाटीबाट आउँछौ तिमी
घोडा रहेछ नि यार केटाहरू यार यहाँनिर केटाहरू व्यापार गरेर अनि दिनको 500 कमाएर अनि त्यसपछि अब केटाहरू फेरि बेलुका कालीमाटी फर्किन्छ तिमीहरू अनि त्यहाँबाट आउनलाई दिनदिनै 100 रुपियाँ खर्च हुँदैन 100-150 भाडा लाग्छ नि होइन अनि उतैतिर व्यापार गर्न मिल्दैन उतैतिर कालीमाटीतिर बालेन दाईको डर हेर यिनीहरूका बालेन दाईले हत्तरीका पर यिनीहरूको बिजनेस छिन्दैछ नि यार यतातिर मलाई धन्न यतातिर बालेन दाई छैन नि यार हत्तरीका बालेन दाई के गरे यार यो तपाईँले अलिअलि यसो केटाहरूलाई मिलाइदियो भने त्यो उनीहरू भाडा तिरी या साँगा आउनु पर्यो रहेछ के छ त अब सबै तिमीहरूको केटीलाई मात्र भएको चिज होला अब मेरो गर्लफ्रेन्ड छैन भाइ के गर्नु छैन मलाई नभए म लगिदिन्थेँ त्यो मलाई त्यो उ गरेर किनेर अब यसो एउटा गर्लफ्रेन्ड खोज्दै आऊ नभए म यतै खोज्यो भने यहाँ बस्यो भने पाइन्छ कि पाइँदैन त ल केटाहरूको बिजनेस रहेछ राम्ररी बिजनेस गर ल यहाँ हामी यहाँ मुला यहाँ इन्जिनियर भएर कमाउन सकेको छैन केटाहरूले यहाँ दिनको 500 कमाइसकेछन् यता रहेछ यो हामीले लाने चिज चाहिँ के रहेछ यहाँ केही पनि छैन केही छैन हेरमा कसम कसम भाइ यार मेरो साँच्चै गर्लफ्रेन्ड भए म यो सबै किनेर लगिदिन्थेँ कि हेर्नु छैन के हो यार यो त मलाई त हाइक गर्न मात्र लेखेको छ कि क्या अलिकति भयो भने त हिँड्नै पर्छ त फेरि सररै पारेर हेर्नु त्यहाँ सब पुरै उतातिर यस्तो आकर्षक घडेरीहरू चाहिन्छ भने यतातिर आउँदा हुन्छ अब कसको घडेरी हो सम्बन्धित निकायद्वारा म सञ्चालित छुइनँ मलाई पैसा दिएको छैनन् तिनीहरूले तैपनि हेर्दाखेरि आकर्षकै छन् नाम के लेख्नु है नाम पनि अब मलाई सर्टिफिकेटभरि नामै नाम छ मेरो त वाउ फाइनली खाइन्छ हामी आइसक्यौँ आज के पनि भिडियो छ ल सर र वाउ धेरै दिनपछि यार म त साँगा त तर जोस् आइएम लकी आज सोमबार थियो अलि मान्छे रहेछ जोस् यहाँबाट भ्याली यस्तो देखिन्छ पहिला जे काम गर्दा पनि गणेशजीलाई ढोग्नुपर्छ भन्छन् ल सर्लक्क साथीभाइहरू त्यसरी शिवजीलाई नठुङ्गौँ न साथीभाइहरू शिवजीको टाउकोमा दुलै नपार्दैका केटाहरूले पुरै अट्याक गरेर यार यो लाइनमा त्यहाँदेखि सुरुवात भएको सरर वाइसम्म एउटा मन्दिरको नाम छ कि यहाँनिर यहाँ केदारनाथ रहेछ ल तर मेटिसकेको छ ल प्रस्तुत छ तपाईँहरूको सामु नेपालको सबभन्दा ठुलो मूर्ति यही होला 143 फिट इट्स ह्युज म्यान यताबाट जान मिल्छ अन्डर कन्स्ट्रक्सन त होइन नि वाउ अनि यहाँनिर एउटा मूर्ति वाह 4वटा मुख भएको शिवलिङ्ग यो त ह्युजै बना है ल साथीहरू म वरिपरि घुम्दैछु है सर र मुटु कहाँ गयो फाइनली गाइज ल सक्यो अनि साथीहरू यो चाहिँ कहिले बनेको अलिकति यहाँ डिटेल होला है मलाई थाहा छ तपाईँहरूलाई इन्ट्रेस्ट त छैन तैपनि देखाइदिन्छु म अनि यहाँ अर्को नि एउटा डिटेल छ यो पनि देखाइदिन्छ है त ल कसले बनाएको पनि होला सायद यहाँनिर ल शुभारम्भ र सम्पन्न रहेछ ट्याक्क एउटा सोमबार एउटा मन्दिरको दर्शन गरियो अब साउन लाग्यो है अब साउनमा झन् ह्युज तरिकाको पुरै अब राम्रो पोइ पाऊँ भनेर खै व्रत बस्छन् क्या अरे है पुरा लेउ लागेर यहाँनिर बसेर रहेछ यहाँ चाहिँ माछा छ कि छैन यहाँबाट पानी झर्नु नि सर र पारेर खोइ त पानी ए अनि त्यसपछि यहाँनिर भक्तजनहरू पनि बबाल रहेछन् ल ट्याक्क यो अब यत्तिकै राख्दै होला नि खोपामा पैसा कसले छिराउने त्यो चाहिँ भाग्यमानी भन्न थाल्यो होला नि केटाहरू होइन ल यो चाहिँ ट्याक्क ब्याक साइड है यस्तो छ साथीभाइहरू अब चाहिँ हामी यहाँबाट सरर निस्किन्छौँ साथीहरू फोटो खिच्यौँ हामीले कम्ती पनि 50 लाइक गरिदिनु होला तपाईँहरू सबैजना मिलेर इन्स्टाग्राममा म फोटो हाल्छु होइन खोइ त बानै रहेन रहेछ नि यसो हात हेराउनु पर्थ्यो यार नहेरै भएन कि यार म त अचम्मै भयो कि म त के हुन्छु नि थाहा छैन सबै मन लाग्छ मलाई यसो हात हेराएपछि तिमी यो हुन्छौ भनेपछि म त्यही मात्र गर्छु नि यहाँ अब यहाँनिर अहिले गर्लफ्रेन्डको नाम कसले ल्याउने तेरिका गर्लफ्रेन्ड नभएला पीडा पऱ्यो नि त ब्रो यार तेरिका चस्सकै परेर मैले यार टक्कै लिएर आइहालेँ भ्लगमा केटाहरूलाई अब गर्लफ्रेन्डको नाम भन्छन् आफ्नो छैन यहाँ मनमा चसक्क खाइसक्यो सब पीडित हो नि त दाइ म मात्र होइन पीडित सबजना पीडित हो नि त कडासँग ल केटाहरू कताबाट हो केटाहरू हामी चाहिँ बनेपाबाट है ए बनेपाबाटै हो हामी पनि त्यतिबाट हो नि
सबै यो बनेपाकै केटाहरू यसरी सिङ्गल किन भए बिजनेसम्यान भाडामा हामी फेरि आइसक्यौँ कडा बार्गेन गरेर बिजनेस गरेर पार्टनर केना छि केटाहरू पुरै बार्गेन गरेर बिजनेस गरिरहेको छन् त्यहाँनिर झोलुङ्गे पुल छ है झोलुङ्गे पुलमा जाउँ न झोलुङ्गे पुलमा पनि जानुपर्ने छ फेरि तेरिका साङ्गा आएर झोलुङ्गे पुल पनि चढेन भन्नुहुन्छ तपाईँहरूले होइन अनि यसो तपाईँहरूलाई देखाउन भयो भने चढिहाल्नु पऱ्यो कि साँच्चै हो भने कडा रहेछ नि त पुलमा जाने बाटो त हेर्नु त ए मुला टिकट काट्नु पर्ने 20 रुपियाँ हामी स्टुडेन्टलाई यसो डिस्काउन्ट छैन किन कार्डको छुट हुँदैन सबैको कार्ड साथीभाइहरू हामी यहाँ 40 रुपियाँको पुलमा चढिसक्यौँ 2जनाको 40 रुपियाँ अब यहाँ चढेर चाहिँ के गर्ने हामी टिकटक बनाउने हो ल साथीहरू म यो पुलमा चढेर टिकटक बनाउँछु तपाईँहरूले फेमस गराएर मेरो 40 रुपियाँ असुल गरिदिनु पर्यो अनि पारिजनालाई अब यति यो पुल चढ्नलाई 20 रुपियाँ तपाईहरु देख्न सक्नुहुन्छ कार्डको छुट छैन है केटाहरुले अब डुबाए मुलाहरुले डुबाए ओहो 40 रुपैयाँ तिरेको छ वसुल गर्ने भयो केटाहरुले अब एकजोडी जोरले राख कहाँ मुलाहरुले चुडियो भने चुडिदैन सँगै माथि पनि यसरी नै डान्स गरेला केटाहरु माथि गएर नि डान्स गरौँला भन्छ नि फोटो खिच्न यार 20 रुपैयाँ तिरे पानी परे यार 20 रुपैयाँ हाम्रो त्यसै खेर गयो साथीहरु यार त्यही त अब फेरि फर्केर आउने उता जाने नि ए कहाँ उतैबाट आएको ल साथीहरु मुटुले ठाउँ छोड्ला राम्ररी हेर्नु होला एकदम डर लाग्दा रहेछ यार मलाई त डरै लाग्दैन जस्तो लाग्थ्यो हैन म जस्तोले अब भोलि पर्सि बन्जी जम्प कसरी गर्ने त अब यस्तो भएपछि झन् बन्जी जम्प गरौँला पछि भनेको हैन यतिमै डर लागेपछि त ल हेर्नु त अब यतिमै डर लागेपछि त भोलि पर्सि बन्जी जम्प कसरी गर्ने त पुरा प्लान गरिसकेको छ मैले बन्जी जम्पको पुरै ल हेर्नु पानी परेर प्रियतम तिमीलाई लिन म आइसकेँ टाढाबाट हे दाइ यार कहाँ यार त त्यस्तो प्रियतम भने बेलामा दाइ यार यो हावा यो पानी कण कणमा तिमी छौ नानी म त सायर हुनुपर्ने साथीहरु यार यस्तो तरिकाले पानीमा भिज्दै भिज्दै आहा सररररर यही हो रमाइलो पानीमा भिजेपछि ज्वरो आएन भने है साथीहरु कत्रो पानी पर्यो यार सो हामी चाहिँ एउटा इन्डमा आछौँ यहाँ चाहिँ केही रहने रहेछ फेरि यहाँ पनि टिकट काट्नु पर्ने रहेछ यताबाट पनि तलतिर जाने हो रहेछ अब उतैबाट फर्किने हो कहाँ यहाँ यत्रो आएर फेरि यत्रो किन हिँड्नु हैन अनि हाम्रो पाउ टेस्ट पनि गर्नुपर्ने छ पाउको पसलको मान्छे कहाँ छोडेर गएको यार हामीले सबै खाइदियो भने काठमाडौँदेखि पाउ खानलाई म साङ्गा आइपुगेँ यहाँ कति धेरै पाउँछ तपाईँहरू नि आउनु किन्नलाई मात्र पैसा पर्ने चाख्नलाई पैसा पर्दैन यहाँनिर साथीहरू मैले नयाँ बिजनेस स्टार्ट गरेको छु होइन तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो चाहिँ साङ्गामा छ केटी पट्याउने निन्जा टेक्निक पाउ पसल खोलेर अब रिग्रेट भयो होला नि होइन पाउ चाहिँ खाना हो तर पाउने चाहिँ भएको छैन म फेरि मुला पाउको लागि यहाँ साङ्गा आएपछि जरुर छिर्नु होला यहाँनिर म यहाँनिर जहिले पनि पाउ बेचेर बसिरहेको हुन्छु सस्तो सस्तो पाउ काठमाडौँबाट आए नि हुन्छ बाहिरबाट आए नि हुन्छ दोकानमा पाउै पाउँदैन सक्नुहुन्छ 50 रुपियाँको पाउ यहाँ बाटोमै सकाइदियो यार के रे मोटे अहिले मुना सबै पाउले खायो साथीहरू जम्मा म त भिडियो बनाएपछि त उता त पाउ त सकाइसकेको छ ल अब चाहिँ यो भिडियो म यहाँ इन्ड गर्छु कस्तो लाग्यो भन्नु होला अनि रमाइलो भयो मलाई त रमाइलो भयो किनकि उतापट्टि मजाको झोलुङ्गे पुलबाट पुरै डर लाग्दो रहेछ यार मलाई कस्तो डर लाग्दो रहेछ सो बाई टेक केयर लभ यु गाइज ह्याप्पी बर्थडे टु यु हेर